जय मिश्री, तपाईँहरू सबैजनालाई स्वागत छ। हामी आजको यस भिडियोमा हामी भजन सङ्ग्रह भजन 32 हामी अध्ययन गर्नेछौँ। हामीले हिजोको भिडियोमा चाहिँ हामी भजन सङ्ग्रह भजन 31 हामी अध्ययन गरेको थियौँ। हामी आजको यस भिडियोमा हामी भजन सङ्ग्रह भजन 32 हामी अध्ययन गर्नेछौँ। यदि तपाईँहरू चाहिँ मैले भन्ने गरेको छु कोही एमपी3 मात्रै सुन्न चाहनुहुन्छ भने चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, तपाईँहरू त्यहाँ सुन्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ त्यहाँ अडियो मात्रै डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। साइटमा जानुहोस् है, क्रिस्चियन मिडियाको ब्लगमा जानुहोस्, मैले लिङ्क दिएको छु, तपाईँले त्यहाँबाट गएर सुन्न सक्नुहुनेछ अनि डाउनलोड गरेर पनि तपाईँले सुन्न सक्नुहुनेछ। आउनुहोस् हामी आजको हामी बाइबल अध्ययनले हामी सुरुवात गर्नेछौँ। यहाँ शीर्षकमा यसो लेखेको छ, भजन सङ्ग्रह 32 भजन सङ्ग्रह भजन 32 शीर्षकमा यसो लेखेको छ, पाप क्षमाबाट हुने सुख, दाउदको मस्किल भन्ने भजन भनेर लेखिएको छ। 1-11 पदसम्म छ, सरस्वती म पढिदिनेछु। यदि तपाईँहरूसँग चाहिँ बाइबल छ भने चाहिँ तपाईँले पल्टाउन सक्नुहुनेछ र मसँगै तपाईँले पढ्न सक्नुहुनेछ। यसरी लेखिएको छ यहाँ, धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छल कपट छैन। जब म मैन रहे दिनभरिको मेरो करुणा क्रन्दनले मेरा हाडहरू खिएर गए, किनकि दिनरात तपाईँका बाहुलीको भार म माथि रह्यो। मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झैँ सुकिसकेको थियो। सेला। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। मैले भने म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। सेला। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि दुःख कष्ट र उर्लेको भेगले त्यसलाई छुने छैन। तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। सेला। म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु। म तँलाई परामर्श दिनेछु र त माथि नजर राख्नेछु। समझै नभएको घोडा अथवा खच्चर जस्ता तिमी नहो जसलाई रोक्न लगम र डुकारी चाहिन्छ, नत्र त तिनीहरू तेरो वशमा आउने छैन। 10 पद। दुष्टहरूले धेरै कष्ट भोग्नुपर्नेछ, तर परमप्रभुमा भरोसा राख्नेहरूलाई भने अचुक कृपाले घेर्नेछ। अन्तिम पद। हे धर्मात्मा हो, धर्मात्मा हो, परमप्रभुमा आनन्दित हो र हर्ष मनाओ, र सोझो मन भएका हो, तिमीहरू सबै आनन्द साथ जय जयकार गर। आमेन। बाइबल पढेमा हामी सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। कहीँ कतै पढ्दाखेरि मिस्टेक पनि हुनसक्छ, सो तपाईँहरूले बाइबल हेरिकन आफ्नो पर्सनल लाइफमा पढ्न सक्नुहुनेछ। यो रातिको समयमा छ, सबैजनालाई परमेश्वरले मिठो निन्दा, मिठो सपना दिनुभएको होस्, मिठो आराम दिनुभएको होस्, र परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्, हामी सबैजनालाई आशिष दिनुभएको होस्। र यो भिडियोलाई म राख्दछु, फेरि पनि तपाईँहरू सबैजनालाई जय मसीह।